नमस्ते, यहाँ स्वागत गर्न चाहन्छु। म दिपक कुमार। आज म दक्षिण कोरियाको राजधानी सौलबाट नजिकै रहेको सुवन बस टर्मिनलमा आइसकेको छु र आजको यात्रा भनेको हाम्रो यङसम्म हुनेछ। यो चाहिँ सुवनको बस टर्मिनल। यहाँबाट चाहिँ आज हामी सुवन याकसम्म जान्छौँ। त्यसपछि त्यहाँबाट चाहिँ ट्रेनमा जान्छौँ। त्यस्तै छ यहाँ। यो चाहिँ ट्याक्सी चढ्ने ठाउँ। यहाँ ट्याक्सी चढेर चाहिँ सुवन याकसम्म पुग्छौँ, सुवन स्टेसनसम्म। यो चाहिँ बस टर्मिनल। जिन्सनबाट चाहिँ लगभग 1.5 घन्टाको यात्रापछि आज हामी सुवन बस टर्मिनल आइसकेका छौँ। यो चाहिँ ट्याक्सी अगाडि पछाडि के बस्नु ल ट्याक्सी पनि चढिसक्यो। ट्रेन पनि कस्तो हुनेछ, ड्राइभर नभएको ट्रेन होइन भाइ? ड्राइभिङ गर्नुहुन्छ अहिले चाहिँ यहाँ रेड लाइट अनि ठिकै छ। अगाडि जोताउनुहुन्छ, यहाँ पनि मिल्छ होइन? अगाडि बस्नु भयो ठिक हुन्छ, ठिक छ। के कञ्चनपुरको दाजु धादिङ भाइ, म चितवनको, जता पनि बिचै बिचमा मिठो सही सही भनेर चाहिँ अरूले मूल्याङ्कन गर्ने, मैले चाहिँ होइन रे के। ट्याक्सीबाट झरेछ हामी। चलाउँ ल लाफै ल आउनु ढेक्का लाएर। ल हामी सुवन स्टेसन पनि आइपुगिसक्यो। अब भित्र इन्ट्री गर्छ होइन? र फाल्छन् निद्र चाहिँ कालो ट्याक्सीले चाहिँ सुवन बस टर्मिनलबाट चाहिँ सुवन याकसम्म। यो चाहिँ एकेम प्लाजा ठुलो सपिङ मल। अब हाम्रो यात्रा भनेको चाहिँ भित्र स्टेसन होइन, जाने सिधै सोधै जाने अब होइन? खाना हुन्छ हुन्छ अलिअलि यसो नास्ता गरौँ। त्यसपछि हाम्रो यात्रा भनेको सुवन स्टेसनबाट यङसम्म हुनेछ। खाना खाँदा राम्रो। यहाँ चाहिँ नेपालीहरूको अत्याधिक नै जमघट हुने ठाउँ है साथीहरू। त्यस्तै छ। यहाँबाट सोझै दामी छ नि भाइ दाजु, यार कपडा भने यस्तो लाउनुपर्छ नि त होइन? खाना सोधौँ है, खानसाना खाउँ, त्यसपछि हाम्रो यात्रा जारी राखौँ। गेट नम्बर 9 सुवन। त्यसपछि त्यहाँ इन्ट्री गर्छौँ। पहिला होटेलतिर जाउँ, खानासाना खाउँ, त्यसपछि भनेको यात्रा रहनेछ सुवन टु यङसम्मको यात्रा हुनेछ हाम्रो।
नेपाल रेस्टुरेन्ट जाने हो ल ट्याक्कै हरियो बत्ती नि बल्यो जेब्रा क्रसिङ गर्दैछ खाना खोइ अब 10-11 बजी रेडी हुने हो कि टाइम थोरै नै लाग्ने भयो भने त खाएर हिँड्दा नि हुन्छ नत्र उता यमनतिर गएर खाँदा नि हुन्छ सुवन स्टेसन गेट नम्बर 1 हामी इन्ट्री गर्दैछौँ अब यहाँबाट चाहिँ हाम्रो यात्रा यमुनसम्म घुम्ने तिनजनाको यात्रा हुँदैछ आज होइन ड्राइभर बिनाको ट्रेन चढ्नको लागि हामी एकदम एक्साइटेड हुँदैछौँ कहाँबाट चाहिँ ड्राइभर नभएको यहीँबाट होइन यहाँबाट चाहिँ ड्राइभर भएको ल ठिक ल यहाँबाट चाहिँ कार टच गरेर चाहिँ इन्ट्री गर्न सकिन्छ कारमा चाहिँ पैसा हुनु पऱ्यो होइन आउला ल हामी वेटिङमा छ अहिले इन्सान जाने हो कि यता गयो इन्सान यता वेटिङमा चाहिँ इन्सान अन्डरग्राउन्ड माथि गाडी त उठिरहेको छ होइन हामी अन्डरग्राउन्डमा छ बाटो मुनि हो कहाँ कहाँ भित्र नेपालमा पानी निस्किन्छ होइन यहाँ पनि निस्किन्छ तर व्यवस्थित त्यही अनुसारको बनाएको छ नि हो ट्रेन आउँदैछ ट्रेनको प्रतीक्षामा ल ट्रेन पनि आइसक्यो अब अटोमेटिक तरिकाले चाहिँ लुगा खोल्छ त्यसपछि हामी इन्ट्री गर्दै भित्र अनि सिट पाए सिटमा बस्छ हामी पनि उभिएर नि गइन्छ खाली छ ल मान्छे अत्याधिक छ होइन ट्रेन चढ्नको लागि मान्छेहरू अत्याधिक नै छ फाइनल्ली हामी माइ गरे भाइदिया बस्छ केही छैन दुईजनालाई यता पठाएर हामी जाने कि केही छैन ट्रेनको यात्रा हुँदैछ हङसिङले एकैछिनको यात्रापछि हामी होइन एक स्टेसन त होला होइन आज धेरै टाढ्दा होइन कति के छ भाइ ठिक छ ड्राइभर नभएको एउटा चाहिँ ड्राइभर भएको ट्रेन अब चढ्ने भनेको चाहिँ हामी ड्राइभर नभएको ट्रेन यहाँसम्मको यात्रा हुनेछ हाम्रो अर्को तरिकाले ढोका खोल्छ लामो लिफ्ट छ एउटा लामो लिफ्ट छ र कस्तो भन्नाले भरे
कस्तो भने यहीँ फ्लोरमा कि घरको त्यो चौला ल फाइनल्ली हामी ड्राइभर भएको ट्रेन गर्नु पनि भइसक्यो। अब हाम्रो यात्रा भनेको ड्राइभर नभएको ट्रेनतिर जाँदैछौँ स्टेसनतिर। यता लिफ्ट अब कुन साइड जाने भाइ? एभरल्यान्ड लाइन नम्बर कति सम्म पर्ने हुन्छ हामीले डोर साइडमा एभरल्यान्ड सानो रुट हो, लाइन नम्बर छैन। हो ल एभरल्यान्डतिर जाँदैछ। कोरियन भाषामा एभरल्यान्ड, इङ्ग्लिसमा एभरल्यान्ड। हामी जाँदैछौँ। हाम्रो यात्रा जारी हुँदैछ। कार्ड रहेको छ यहाँ पनि कार्ड अनि टच गर्नु पऱ्यो होइन यसमा सधैँ पर्दैन होला। वा कति लामो लिफ्ट हो त नि यो। एक मिनट लाग्छ क्या यार लिफ्ट माथि पुग्नलाई होइन? लगभग लाग्न सक्छ होइन दाजु? हुन्छ त्यसरी जानकारी छ हामीसित है। भनी हामीलाई लागेर हाम्रो भनेर भन्न नमिल्ने। हेरौँ 3 फ्लोर हो? 3 फ्लोरको लागि सडक बनाइदियो होला है सायद। अघि हामी 3rd फ्लोरबाट चढेको लास्टै लामो रहेछ लिफ्ट चढिरहेको छ। अलिकति केयरफुल भएर चाहिँ यहाँ समाउनु हुने छ होइन? आन्पा जिन्दाको मारेर एक मिनट नै बढी लाग्दैछ लिफ्ट उक्लिनलाई। बिस्तारै भनेको तिमीले काम त एकदम तेज रहेछ। फाइनल्ली पार गरियो। फाइनल्ली हामी लिफ्ट पनि पार गऱ्यौँ। अब हामी यात्रा भनेको ट्रेन स्टेसनतिर जान्छौँ। फाइनली भेट्यो केटा हो। फाइनली भेट्यो। सही हो सही हो। अब यहाँबाट चाहिँ इन्ट्री गर्छौँ। यहाँबाट जाँदैछौँ। अझै लिफ्ट माथि हो। ल यहाँ चाहिँ कार्ड टच गर्नुपर्ने हुन्छ। कार्ड टच गरेर मात्रै इन्ट्री हो। ल यो चाहिँ कार्ड टच गरेर चाहिँ इन्ट्री गर्न सकिन्छ। गेट हो ट्रेन स्टेसनतिर जाने। मोबाइलबाट टिप्छ रहेछ। हो यहाँ पनि लिफ्ट रहेछ। यहाँ पनि त्यस्तै छ क्या लिफ्ट। यहाँ चाहिँ छोटो रहेछ। अब गइन्छ जमिन माथि माथि। ए मजाले अब ड्राइभर नभएको ट्रेनमा चढिन्छ। इन्जोय लिनुपर्छ। दर्शक दिनेहरूलाई पनि इन्जोय मनोरञ्जन इन्जोय गराउने कोसिस गर्नेछु। हामी मात्र किन रमाउनु? सबजना रमाउनु पऱ्यो नि। सब यस भिडियो हेर्ने जति पनि दर्शक दिनेहरू हुनुहुन्छ उहाँलाई पनि भरपुर रमाइलो गर्ने कोसिस गर्नेछु। फाइनली हामी ड्राइभर नभएको ट्रेनमा छौँ। यो पनि ल हटाइदिनु। हामी भन्न भएन केही छैन। उभिएर पनि पुगिन्छ। कति मिनटको यात्रा? अब टाइम लाग्छ। 20-25 मिनटै लाग्छ। 건전한 교통 문화 정착을 위해 과도한 신체 접촉으로 타인에게 불편함을 주지 않도록 협조를 부탁드립니다. 감사합니다.
आउँछु हामी त अगाडिबाट भिडियो गर्न पाएको राम्रो हुन्थ्यो अगाडिबाट भिडियो गर्न पाएको राम्रो हुन्थ्यो जाउँ न अगाडि जाउँ सम्भवै छैन केही छैन जाउँ Thank you. यो चाहिँ ड्राइभर नभए ट्रेन 손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 동백역입니다. Please hold the handrail firmly while standing. The next stop is Everland Station. 여기다 생각나다. 엄청 맑았을 텐데. 아직도 그냥 하나? 나도 दाजुले कहाँ जानुभयो दाजु त देख्नु पऱ्यो यहाँ चाहिँ स्टेसन अब बिना अधुरो भयो जॉइन स्टेसन ड्राइभर छैन यो ट्रेनमा त ड्राइभर छैन ड्राइभर ट्रेन 손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 초당역입니다. Please hold the handrail firmly while standing. The next stop is 초당 Station. 코로나19 관련해서 안내 말씀드리겠습니다. 코로나19 바이러스 전염 방지를 위해 경전철을 이용하실 때는 반드시 마스크를 쓰고 계시기 바랍니다. 시민 여러분의 적극적인 협조를 부탁드립니다. 감사합니다. बस्नै दाजु सिट रहेछ यहाँ सिट नौदङ्गुवारी अगाडि यिनको ल रहेछ हो आउनु दाजु अगाडि आउनु न एकछिनको लागि अलिकति गरेर आइहाल्छ स्टेशन
प्याक छ होइन कम नै छ मान्छेहरू बसेर जाउँ भन्ने हाम्रो तर उभिएर जान रमाइलो हुन्छ कस्तो फिल भइरहेको दाजु रमाइलो भइरहेको छ होइन ड्राइभर बिनाको ट्रेन फर्स्ट टाइम चढ्दैछु ड्राइभर भएको ट्रेन त धेरैचोटि चढ्यो तर त्यो चाहिँ पहिलोचोटि हो सम्भव गर्दैछौँ होइन भ्यू पनि दामी छ मौसम पनि एकदम राम्रो मौसमले पनि एकदम साथ दिइरहेको छ त्यो रमाइलो भइरहेको छ यो फलामको त्यो के अरे पातामा दौडिरहेको छ ट्रेन आफ्नो बाटो आफै पत्ता लगाएर हिँड्छ अहिले हेर्नु कस्तो जिगज्याग रोड आउँछ टक्कै हिँड्छ ड्राइभर अटो ओभर कहाँबाट कहाँ पुग्यो ड्राइभर बिनाको ट्रेन अचम्म छ अहिले इन्डियामा यस्तो छ भन्नु यहाँ चाहिँ छैन ट्रेन आयो ड्राइभर बिनाको ट्रेन यो यसमा ड्राइभर छ मान्छे मात्रै छ प्यासेन्जर मात्रै डब्बा ट्रेन तलमा त दौडिरहेको छ होइन तल छोटो छ सानो छ यताको स्टेडियम छ दुई तिनवटा स्टेडियम छ फुटबल लाग्यो कि बलमा दामी रहेछ घुम्दैछ है टर्न गर्दैछ अगाडि छ राम्रो यहाँ नहेर्नु बाटो लगाएर त्यो ट्रेनले अलिकति आफ्नो दिक पत्ता लगाएर दौडिरहेको छ हामी त हेरेको हेरे यहाँ चाहिँ स्टेसन यहाँ झर्न चढ्न सकिन्छ स्टेसनबाट रमाइलो छ हामी चाहिँ फर्स्ट टाइम चढेको तर एकदम मजा आइछ इन्जोय भइरहेको छ रमाइलो भइरहेको छ होइन सही हो नि भाइ दामी भइरहेको नि एकदम देख्छ दाजु पछाडि बस्नु भएको छ अहिले नि इन्जोय दिइरहनु भएको छ यहाँ चाहिँ स्टेसन यहाँबाट चढ्न झर्न सकिन्छ यहाँबाट The doors are closing. Please stand clear. मानिसहरू प्याक छ ट्रेनमा 손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 실천 용인대역입니다. Please hold the handrail firmly while standing. The next stop is अर्को डिब्बा आयो फेरि 이번 역은 실천 용인대역. खतरा पुग्दो रहेछ ट्रेन 용인시 문화복지 행정차원으로 가실 분은 이번 역에서 내리시기 바랍니다. 내리실 문은 오른쪽입니다. 내리실 때에 승문과 승강장 사이 반쪽에 주의하십시오. Now arriving at City Hall, Union University Station. Passengers wishing to visit Union University Station. You may exit on the right. Please watch your step. अब कति स्टेसन कति टाढो छ अझै छ त्यो रमाइलो बाटो नसकिएको दुई रमाइलो भइरहेको छ मजा आउँदो रहेछ अर्को ड्राइभरहरूको ट्रेन र त्यसमा अन्तर 물러서 주시기 바랍니다. धेरै छ होइन मजाले बाहिर हेरेर हेर्न पाइयो लेक खेलीमा दौडिरहेको छ 손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 명지대역입니다.
लागि नि बनाउँदैछ है सम्झना त हो पछिसम्मको लागि सम्झना बिर्सनु पछिसम्मको लागि यसो हामी यस्तो ठाउँमा गएछ भने एउटा मेमोरिज हुन्छ नि त युट्युबमा हाल्यो भने सही हो फेरि अट्टा आउँदै हो 손잡이를 꼭 잡아주시기 바랍니다. 스테디움, 동등성 스테이션. 이번 역은 운동장 송담회, 운동장 송담회역입니다. अर्को पनि आउँदैछ 중앙 중앙시장로 가시고는 이번 역에서 내리시기 바랍니다. 내리실 문은 오른쪽입니다. 내리실 때에 출문과 승강장 사이 간격에 주의하십시오. Now arriving at Stadium, 송담하우 Station. 다음 내리시는 Regional After Station. You may exit on the right. Please watch your back. ट्रेनको लागि भने यत्रो ठुलो पुल बनाइदिएको छैन यति मजाको छ 이번 역은 고진역입니다. 내리실 문은 오른쪽입니다. 내리실 때에 출문과 승강장 사이 간격에 주의하십시오. Now arriving at 고진 Station. You may exit on the right. Please watch your back. स्टेसन चाहिँ धेरै रहेछ नि धेरै छ धेरै 15-20 वटा लाग्छ होला लगभग 1 घन्टा भर्खरै हिँडेको छ हामी 15-20 मिनट त्यही फिक्स पछि 눌러주시기 바랍니다. Doors are closing. Please stand clear. हाम्रो यात्रा जारी छ 손잡이를 꼭 잡아주시기 바랍니다. 다음 역은 부평역입니다. 2 घन्टा त भयो हामी 3 साल गाडी हिँड्यो 역은 에버랜드 तर बजाउँदै कम्ती मरेर भन्दैन ल है दाजुको इन्ट्री यहाँ दाजुको इन्ट्री खतरा टाइममा इन्ट्री भयो नि त मेरो हामी ड्राइभर आएको छ अगाडि होइन बाटो सबै सजिलो त कहाँ हुन्छ है गाउँमा बनाउनु पर्दै एकैछिन आयो ल फाइनली हामी लास्ट स्टेसन पनि आइपुगिसक्यो अब झर्नु पर्छ ड्राइभर छैन कि आफै ढोका पनि लास्ट स्टेसन ल ठिक छ ल सबैजना झरे हामी पनि झर्नुपर्छ
व्यस्त भयो नि घुम्न चाहिँ छोडिँदैन होइन त्यही नि घुम्नुपर्छ जस बिताएको समयलाई चाहिँ जस सदुपयोग गर्नु पऱ्यो नि होइन भनेन 감사합니다 भने द्राविडको ट्रेनबाट पनि चढेर अबको यात्रा भनेको हामीको यहाँ बस चढेर जानुपर्छ यहाँ नजिक त नि त्यसरी टुरको बस चढेर गइन्छ के हो आज प्याक छ त मान्छे होइन के हुँदैछ यहीँबाट मान्छेको प्याक्छ उता गरेर लाइन कति बस्नु पर्ने के मान्छे प्याक रहेछ नि के रात काट्नै गाह्रो छ नि आज शनिबार पनि पर्यो हेर त्यहाँ थाहा हुन्छ के कतिको छ तर शनिबार हो आज बिदा टाइम भएर नि मान्छे प्याक हुन्छ होइन मान्छेहरू प्रतीक्षाको फल मिठो हुन्छ होइन रहेछ भन्दै लजाउँदै आएको एभरल्यान्ड बस्दै यही बस्नु जाने होइन मान्छे अत्याधिक प्याक रहेछ यार 3 बजीसम्म लाइन बसेर भने छिर्ने है मान्छे त अत्याधिक नै रहेछ क्या आज के हो यस्तो अचम्म रियल्ली यार मान्छे कति धेरै हो क्या चाँडै त चाँडै आएको बस चढेको मान्छेहरू एभरल्यान्ड घुम्ने मान्छे कमै छन् एभरल्यान्ड जाने कति प्रसिद्ध ठाउँमा जाँदैछौँ मानिसहरू होइन यहाँ सब वेटिङमा बस धेरै छ छ नम्बरमा उत्तापट्टि गयो भने चाहिँ चाँडो चढ्न पाइने हो कि हो ल हजुर एलियन कार्ड छ एलियन कार्ड नि हामी अरू गाडीमा जाउँ अरू गाडीमा सिट पाइन्छ ट्याक्कै अगाडि पऱ्यो अरू गाडीमा सिट पाइयो नि त सिट पायो अनि झमला सिट बसेर जानुपर्छ होइन तरिका चाहियो ल लेट्स मुभ ल बसिन्छ अब झमला लाएर यो यतै बस्नु क्या अब माइ गड यार ल यतै बस्नु उभिएर बस्नुपर्ने अवस्था मान्छेहरू प्याक छन् त्यो उभिएर गइदिने है 우리 앞쪽에 타시는 분들은 통로 안쪽으로 좀 들어가요. 우리 앞쪽에 드시면 통로 안쪽으로 좀 들어가세요. 안쪽으로 우리 안쪽으로 들어가세요. 우리 앞쪽으로 타시면 통로 안쪽으로 좀만 더 들어가주세요. 자, 우리 앞쪽에 타시는 분들 통로 안쪽으로 좀 들어갈게요. 통로 안쪽으로 안쪽으로 조금만 들어가주시면 감사해요. गाडीमा मान्छे बस्ने त यही गाडीमा मात्र 자, 우리 선택을 잘해주세요. 그리고 저 타시는 분은 마스크 착용 부탁드릴게요. यात्रा हुँदैछ होइन एभरल्यान्डसम्म
올 것 같아.